नमस्ते। विज्ञान तथा प्रविधिसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेटेर तयार पारिने यस विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हरेक हप्ताको शनिबार जस्तै आइतबार बिहान 11:30 बजे यो कार्यक्रम पुनः प्रसारण गर्ने गरिन्छ। आउनुहोस् कार्यक्रम पनि सुरु गरौँ। अन्तरिक्ष प्रतिष्ठान नेपालले सुरु गरेको उपग्रह परियोजना स्लिपर्स टु स्याटले नेपालका विभिन्न प्रदेशहरूमा गएर त्यहाँका सीमान्तकृत विपन्न वर्गका विद्यार्थीहरूलाई नानो सेटेलाइट निर्माण सम्बन्धी प्रशिक्षण तालिम प्रदान गर्दै आएको छ। सोही क्रममा चितवनको नवोदय विद्यालयमा नानो सेटेलाइट सम्बन्धी दिइएको तालिमबारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। विज्ञानका विभिन्न विषयहरूमध्ये अन्तरिक्ष विज्ञान एक रोचक विषय हो। यसलाई रमाइलो र आकर्षक ढङ्गबाट प्रस्तुत गर्न सकिन्छ। विज्ञान पढ्न हौसला बढोस् भन्ने उद्देश्यका साथ नेपाली विद्यार्थीहरूलाई अन्तरिक्ष विज्ञान र प्रविधिको ज्ञान, दक्षता साथै प्रयोगात्मक तालिम दिनुपर्छ भन्ने लक्ष्य अन्तरिक्ष प्रतिष्ठान नेपाल एपिएनको रहेको छ। एक दुईजनाले नहुने रहेछ, टेक्स अ भिलेज भन्छ नि, एउटा गाउँमै चाहिन्छ बच्चालाई उठाउन। अब हाम्रो लागि, नेपालको लागि के भयो, स्याटेलाइट एज अ बच्चा, किनभने जम्मा 3 स्याटेलाइट भएको छ, विश्वहरू कहाँ कहाँ पुगिसकेको छ। ओके, यस, नेपालको सिचुएसन पनि त्यस्तो थिएन, तर अब अहिले त मान्छेहरू छन्, इन्ट्रेस्ट पनि जागेको छ। त्यो भएपछि चाहिँ ग्राउन्ड लेभल अप, माथि माथि सक्ने मान्छेहरू, प्रिभिलेज मान्छेहरू मात्र जानुभन्दा ग्राउन्डबाटै जसले त्यो सिचुएसन, त्यो अपर्च्युनिटी अरू बेला पाउँदैन, उनीहरूबाट चाहिँ स्पेस फोर्स, नेपाली स्पेस फोर्स बनाउन सक्यो भने आई थिङ्क हामी वी विल बी आउट अफ द इक्वेसन, इट्स फाइन, बट द अपकमिङ जेनेरेसन दे विल टेक अस टु प्लेस। सोही क्रममा अन्तरिक्ष प्रतिष्ठान नेपालद्वारा सुरु गरेको एउटा उपग्रह परियोजना हो स्लिपर्स टु स्याट। विद्यार्थीहरूको नम्बर धेरै छैन, 10 विद्यार्थीहरू हुनुहुन्छ, अनि 10 विद्यार्थीलाई 6 प्रशिक्षकले 1-to-1 गर्दा पनि सजिलो हुने भएर, अनि वी ह्याभ आवर ओन पर्सनल टाइपको, इट्स नट टिचर स्टुडेन्ट डाइनामिक भन्दा नि, इट्स मोर लाइक ब्रदर सिस्टर डाइनामिक जसरी गरेको छौँ, वेयर यु क्यान गिभ क्रिटिसिजम, क्रिटिसिजम भन्दा नि अब यी बच्चाहरूलाई के क्रिटिसाइज गर्नु र फिडब्याक दिँदाखेरि इन अ वे द्याट इट डजन्ट ह्याम्पर देयर माइन्ड फ्रेम। किनभने वेन यु ह्याभ किड्स, 7 or 8 कक्षाको विद्यार्थीले स्याटेलाइट बनाउन थालेपछि अभियसली बुढो मान्छेहरू वी विल बी अनोइड। त्यो भएर पनि त्यसलाई असाइड बहिनीहरू भाइहरू जसरी कुरा गऱ्यो भने रिसेप्सन राम्रो हुन्छ, अनि हामीले चाहिँ त्यो मेथोडोलोजी युज गरेछ, बिकज टेक्नोलोजी पढाउँदाखेरि इट्स बोरिङ, एकदम एक्सट्रिमली इन्ट्रेस्टेड भएको मान्छे दे विल क्याच इट, तर नर्मल जेनेरिक टेक्नोलोजी टर्म पढाउँदाखेरि झ्या हुन्छ, बुझ्नै खोज्दैन, एउटा लाइन बुझ्छ अर्को लाइन बुझ्दैन। अगेन, दिज आर 7 to 8 कक्षाको विद्यार्थीहरू, दे आर नट ब्याचलर्स मास्टर्स पास गरे, सो उनीहरूको लेभल अफ रिटेनिङ पनि त्यही अनुसार हुन्छ। इन्ट्रेस्ट एन्ड प्यासन इज दि ओन्ली ड्राइभिङ फोर्स, त्यो इट विल ओन्ली टेक यु समवेयर, धेरै पर त पुगिँदैन नि इन्ट्रेस्ट र प्यासन भयो भने। सो जगाउनलाई, बचाउनलाई चाहिँ त्यही 1-to-1 प्लस अ बिट मोर पर्सनल, अफिसियल त भयो तर अलिक पर्सनल रूपमा गएपछि बच्चाहरूले पनि त्यो रुचाएको चाहिँ हामीले पाएको छ। जुन परियोजनाले नेपालको सीमान्तकृत विपन्न र आदिवासी समुदायहरूको उत्थान, प्रोत्साहन र शिक्षाका लागि काम गरिरहेको छ। उक्त परियोजनाले विद्यालय तहका 7 or 8 कक्षाका विद्यार्थीहरूलाई क्युब स्याटेलाइट अर्थात् भू उपग्रह विकास र निर्माण गर्न तालिमको साथै शिक्षा प्रदान गर्दछ। किताबी नलेज मात्र नभएर जिन्दगीमा एउटा स्किल सिकिरह हुन्छ, स्याटेलाइट बनाउने मात्र नभएर स्याटेलाइटमा धेरै कुरा सिकिरह हुन्छ, प्रोग्रामिङ सिकिरह हुन्छ, क्याड सिकिरह हुन्छ, त्यो चाहिँ उनीहरूलाई भविष्यमा पनि काम लागिरह हुन्छ। कम्प्युटर चलाउनु भनेको अहिले त बेसिक निड हो, अनि त्यो भइसकेपछि उनीहरूलाई चाहिँ पछि स्याटेलाइटै नगर्छु भने पनि या अरू कुनै काम गर्छु भने पनि एकदम सजिलो। अनि अब हेर्ने हो भने हाम्रो अब यो नेपालमा स्याटेलाइट या टेक्नोलोजीमा अलिकति पछाडि नै छौँ नि त, अनि तर हामीले बिस्तारै विद्यार्थीहरूलाई प्रिपेयर गर्दै गयो भने अबको 5 नहोला, 10 नहोला, 15 त अब अवश्य होला नि त, एउटा जो स्याटेलाइट फोर्सहरू चाहिँ निर्माण हुने चाहिँ एउटा कर्णधारको रूपमा चाहिँ देख्न सकिन्छ बच्चाहरूलाई।
इपिएस इलेक्ट्रोनिक पावर सिस्टम ल त्यो पढ नि त रेजिस्टर भने के त्यहाँबाट इन्ट्रेस्ट अनुसार एन्सर दिनु र यो पढ यो गर यो गर्नैपर्छ तैँले भन्दाखेरि त सो त्यो तरिकाले गर्दाखेरि चाहिँ मि पर्सनली चेपाङ बच्चाहरूसँग काम गर्दाखेरि आई बिन जेन्युनली जेन्युनली सरप्राइज एन्ड आइ एम सो ह्याप्पी कति छिटो रिटेन गर्छन् यिनीहरूले कुराहरू राम्रोसँग बुझाएर सिकाउन सक्यो भने अझै आइ एम नट सेइङ वी डु एभ्रिथिङ राइट हामीले पनि धेरै मिस्टेक गरेका छौँ तर जब बच्चाहरूले आनन्दले आफूले हिजो सिकाएको कुरा टक्क टक्क गर्न थाल्छन् देन यु रियलाइज ओके हामीले चाहिँ ठिकै तरिकाले सिकाएको रहेछौँ है डर त छैन हामीसँग डराउँदैनन् यिनीहरू रहरले गरिराखेका छन् रहरले गर्दाखेरि पाँच हप्तामा लाग्ने कुरो यिनीहरूले तिन दिनमा गर्छ विपन्न वर्गका दसजना विद्यार्थीहरूको टोली छनौट गर्न स्लिपर्स टु स्याट टोलीले सन् 2024 सुरुवातमा नेपालका तीनवटा जिल्लाहरू लमजुङ मकवानपुर र चितवनमा गएर ह्याम रेडियो र उपग्रह बुथ क्याम्प नामक कार्यक्रम सञ्चालन गरेको थियो मार्जिनलाइज कमिटी भएपछि उनीहरूले केही गर्न पायो भने उनीहरूको कमिटीलाई कम्युनिटीलाई पनि हेल्प हुने भयो अनि उनीहरूले पनि जिन्दगीमा अवसरहरू प्राप्त गर्ने भयो अनि त्यसको लागि चाहिँ हरेक जस्तै हामीले मकवानपुरमा एउटा ट्रेनिङ गराएको थियो त्यसपछि लमजुङमा अनि चितवनमा अनि तिन ठाउँमा गएर चाहिँ हामीले बच्चाहरू सेलेक्ट गऱ्यौँ बच्चाहरू चाहिँ हामीले दसजना सेलेक्ट गराएको थियौँ दसजनामध्ये चाहिँ नौजना विद्यार्थीहरू अहिले यहाँ आबद्ध भइरहनु भएको छ अनि हरेक बच्चाहरूलाई चाहिँ एकजना मेन्टर हुनुहुन्छ हरेक सिस्टमको लागि एउटा मेन्टर हुनुहुन्छ अनि बच्चाहरू हामी चाहिँ बच्चाहरूसँग इन्भल्भ भएर लगातार काम गरेको चाहिँ लगभग डेढ महिना हामी बैशाखदेखि आएका हौँ यहाँ अनि त्यो हुँदै जाँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ अब सुरुमा कम्प्युटर पनि नचलाउनु भएको होइन त्यसपछि उनीहरूलाई एकदम गाह्रो भइरहेको असजिलो महसुस भइरहेको थियो पछि पछि चाहिँ घुलमिल हुँदै गए राम्रोसँग इन्टरेक्ट गर्दै गए कुराहरू भइरहेछ अनि त्यसरी नै 4:30 बजे आउँछन् विद्यार्थीहरू अनि हामीले सँगै राखेर यस्तो है भनेर सिकाउँछौँ यो ठ्याक्कै यो डेस्कको छेउछेउमा हामी बिचमा बस्छौँ अनि मेन्टर गरेर आउँछौँ उनीहरूलाई चाहिँ तिनवटै जिल्लामा कार्यक्रम सकिएपछि विद्यार्थीहरूको रुचि र कार्य सम्पादनको आधारमा 10 विद्यार्थीहरूको छनौट गरियो म पढ्दै गर्दाखेरि अब सूचना ल्याउनु भयो म्यामले यहाँ एउटा अपर्च्युनिटी आएको छ एउटा अवसर आएको छ जहाँ स्याटेलाइट ट्रेनिङको लागि मलाई जुन पहिले चाहिँ मलाई यो स्याटेलाइट भनेको के हो भन्ने कुरा पनि थाहा थिएन अनि म गएँ म नाम गरेर हामी धेरै गयौँ अनि ट्रेनिङ लियौँ हामीले 4 days 4 दिनको हामीले ट्रेनिङ लियौँ अनि त्यस्तो बेलामा चाहिँ अब ट्रेनिङ लिँदै गर्दाखेरि थाहा भयो इन्ट्रोडक्सन गरेर अब स्याटेलाइट भनेको के हो यस्तो गर्दै अनि गर्दै गर्दाखेरि अब परिचय दिँदाखेरि अब स्याटेलाइट भनेको त नेपालीमा त भू उपग्रह रहेछ अनि त्यहाँबाट थाहा भयो अनि त्यसरी नै हामी 4 दिन ट्रेनिङ गर्दाखेरि धेरै कुरा सिक्यौँ त्यहाँ पनि अनि यसरी नै हामी पछि चाहिँ जुन आफ्नो ऊको आधारमा क्षमताको आधारमा त्यसकै आधारमा चाहिँ सर म्यामहरूले चाहिँ हामीलाई म सेलेक्ट गरेर यहाँ ल्याउनु भयो जुनमा मैले सोचै थिएन कि म यसरी सेलेक्ट हुन्छु भन्ने म आफूलाई विश्वास थिएन जस आशा चाहिँ थियो जस मैले सोचेको जस्तो भयो 4 दिन ट्रेनिङ लिँदाखेरि अनि हामीले अलि राम्रोसँग गरे जस्तो लाग्यो अनि त्यसरी नै पछि सर म्यामहरूले हेरेर सेलेक्ट गर्नुभयो अनि इच्छा छ भने अनि चाहिँ जाँदा हुन्छ यहाँ आउँदा हुन्छ भन्नुभयो अनि त्यसरी नै हामी चितवन जिल्ला अन्तर्गत नवोदय विद्यालयबाट छनौट भएका विद्यार्थीहरूलाई तालिम दिन नवोदय विद्यालयमा नै अन्तरिक्ष प्रणाली प्रयोगशाला स्थापना गरिएको छ स्याटेलाइट सिस्टममा चाहिँ एकदम बेसिक निड भनेको सोल्डरिङ हो अनि त्यसपछि क्याड हो अनि त्यसपछि हाम्रो पिसिबी डिजाइनहरू हुन्छ अनि यसमा चाहिँ हामीले सुरुमा बच्चाहरूलाई त्यही नै सिकायौँ सोल्डरिङ गर्न सिकायौँ बेसिक इलेक्ट्रोनिक्सहरू सिकायौँ अब बेसिक कुरा नसिकी सिधै स्याटेलाइट बनाउन त एकदम गाह्रो हुन्छ अनि त्यही भएर चाहिँ पहिला बेसिक कुराहरू सिकाउँदै गयौँ त्यसपछि हाम्रो सिस्टमहरूलाई के चाहिन्छ कुन कम्युनिकेसनहरू चाहिन्छ कुन सेन्सरहरू चलाउनुपर्छ त्यसमा इन्भल्भ गराउँदै गएर अनि अहिले उनीहरूले जस गरिरहेछन् स्याटेलाइटको त्यो भागमा हामी छुट्टैमा आफ्नो ठाउँमा आयौँ त्यसपछि चाहिँ मलाई एकदमै सजिलो अलि खुसी लागिरह अलि रमाइलो महसुस भएको कहिलेकाहीँ रमाइलो नै गर्न पाउँछौँ अब त्यसको साथसाथै एउटा सिप पनि सिक्न पाउँदाखेरि आफ्नो भविष्यमा एउटा काम चल्ने पछि गएर केही ऊ पनि भइहाल्छ कि यसमा सिकेर आफ्नो यो अन्तरिक्ष प्रतिष्ठान नेपालमा के आबद्ध भएर काम पनि गर्न पाइहाल्छ कि भन्ने एक
आशा पनि छ त्यसमा मलाई एकदमै खुसी लागिरा भोलि पर्सि हामीलाई सेटेलाइट बनाएर सफल भयो भने हामी पृथ्वीको हरेक कुना कुनाको जानकारी लिन सक्छौँ अनि हरेक ठाउँहरूको घटनाहरू जस्तै त्यही केही नयाँ भइरहेको छ भने त्यस्तो कुराहरू थाहा पाउन सक्छौँ त्यसैले सिक्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ नेपालका चेपाङ तामाङ र दलित समुदायका 10 विद्यार्थीहरूलाई 1-3 वर्षसम्म छात्रवृत्ति प्रदान गर्दछ उक्त अवधिमा उनीहरूलाई विद्यालय शिक्षा र उपग्रह सम्बन्धी तालिम दिइन्छ यो परियोजनामा एपिएनका 6 इन्जिनियर उपग्रह मिसनको डिजाइन र विकासमा काम गरिरहेका छन् भने विद्यार्थीहरूलाई उपग्रहबारे तालिम पनि दिइरहेका छन् एडिसिएस एटिट्युड डिटर्मिनेसन एन्ड कन्ट्रोल सिस्टमको त्यसको बारेमा म चाहिँ ट्रेनिङ दिँदैछु यसले चाहिँ हाम्रो सेटेलाइट कति कता ढल्किरहेको छ कतिको उसमा लेभलमा ढल्किरहेको छ अनि कता ढल्काउनु पर्छ जस्तै पृथ्वीतिर फर्काउनु पऱ्यो भने पृथ्वीको फोटो खिच्नु पऱ्यो भने त्यता फर्काउनु पऱ्यो अनि त्यस्तै त्यहीको बारेमा म चाहिँ ट्रेनिङ दिँदैछु समयमै अवसरको हामीले सदुपयोग गर्न जान्यौँ भने चाहिँ हामी चाहिँ बल्ल जिन्दगीमा सफल हुन सक्छौँ भन्ने जस्तो चाहिँ लाग्छ अनि त्यस्तै लाग्छ अब यति सिक्दै गर्दै जाँदाखेरि कतै असफल भइहाल्यो भने पनि कुनै पनि हार नमानिकन असफलता नै सफलताको प्रतीक हो भन्ने एउटा भनाइको साथ चाहिँ म अगाडि बढिरहेको छु आफ्नो जीवनमा अवसर त हामीले आफै निर्माण गर्ने हो तर पनि हामीले के हुन्छ भने स्याट हामीले इन्जिनियरिङ गरिरहेछ इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरिरहेछ तर आफूलाई सुहाउने फिल्डहरू एकदम गाह्रो छ नेपालमा पाउन यो सेटेलाइट सिस्टम बनाउने एउटा अर्गनाइजेसन भइसकेपछि चाहिँ हामीलाई एकदम सजिलो सिप सिक्नदेखि अनि अब इलेक्ट्रोनिक्स इन्जिनियरहरूलाई त एकदम गाह्रो नेपालमा होइन अनि त्यो भइसकेपछि हामीले अब कलेजमा सिक्न नपाएको कुराहरू यहाँ सिकेर इन्भल्भ भएर गर्न पाउँदा चाहिँ म एकदम खुसी छु अनि प्लस अब बच्चाहरूले सिकेको देखेर चाहिँ आफूलाई नै खुसी लाग्ने के अब हामीले पनि यस्तो कुराहरू सानोमा गर्न पाएको भए कस्तो हुन्थ्यो होला जस्तो त्यस्तो महसुस चाहिँ हुन्छ हरेक वर्ष जुलाई 29 तारिखलाई विश्व बाघ दिवसका रूपमा मनाउने गरिन्छ सोही सन्दर्भमा नेपालमा बढ्दो बाघको सङ्ख्या र मानव बाघ द्वन्द व्यवस्थापनबारे विशेषज्ञसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ साहस र निडरताको प्रतीकका रूपमा अन्तर्राष्ट्रिय जगतमा नै लोकप्रिय जनावर हो बाघ जैविक विविधताको अभिन्न अङ्ग मांसाहारी जनावर बाघले भोजन चक्रको सबैभन्दा माथिल्लो तहमा रही पारिस्थितिकीय प्रणाली सन्तुलनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ नेपालको पर्यटन क्षेत्रको विकासका लागि बाघ अपरिहार्य बन्ने जन्तु हो जङ्गलको राजा बड भनौँ न हिसाबले हाम्रो तराईको भेग जङ्गलहरूमा होइन जुन चाहिँ नि वन जङ्गललाई चाहिँ नि एउटा सन्तुलनमा होइन राख्न सक्ने क्षमता भएको प्राणी भएको हुनाले त्यसको महत्त्व स्वाभाविक रूपमा भयो र अर्को भनेको अब अन्तर्राष्ट्रिय जगतमै भनौँ न अब 13 देशमा मात्रै पाइने भन्ने यो विभिन्न प्रजातिको लगभग 9 प्रजाति हो त्यसमध्येमा 3 त लोप भइसकेको अवस्था हो र 6 पनि कति प्राकृतिक वासस्थानमा भएका एकदम कम जस्तो यो साउथ चाइना चाहिँ एकदम कम सङ्ख्यामा छ भने सबैभन्दा बढी सङ्ख्यामा भएको यही रोयल बेङ्गल टाइगर जुन हामी कहाँ पाइन्छ हामी इन्डिया भुटान होइन बङ्गलादेशमा पाइने यही रोयल बेङ्गल टाइगर हो र यो चाहिँ नि वास्तवमा संसारलाई चाहिँ एउटा आकर्षितको रूपमा भनौँ न वन्यजन्तुहरूमा पनि सबभन्दा बढी आकर्षित भएको वन्यजन्तु हो र सँगसँगै चाहिँ एकदम पावरफुल जनावर भएको हुनाले यो संसारभरि नै होइन उसको महत्त्व बढेको महत्त्व एउटा सँगसँगै अर्को भनेको चाहिँ नि हाम्रो एसियाली महादेशमा मात्रै पाइने यो क्षेत्रमा पाइने भयो र हाम्रो वन जङ्गलमा पाइने भएको हुनाले यसलाई चाहिँ हामीले स्वाभाविक रूपमै यसलाई महत्त्व लिएर गर्ने भयौँ र यसले गर्दाखेरि हाम्रो पारिस्थितिकी प्रणालीहरूलाई सन्तुलन गरेर राख्न सक्ने उसको क्षमता भएको प्राणी भएको हुनाले र हामीले त्यो मात्रै नभएर हाम्रो यो धार्मिक संस्कृति हिसाबमा पनि यसलाई महत्त्वको रूपमा चाहिँ हामीले लिएको देवीको वाहन होइन दुर्गा देवीको वाहन त्यो हिसाबले सबै कुरो हिसाबले हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण वन्यजन्तुको रूपमा चाहिँ हामीले हेर्छौँ प्यान्थेरा जातिभित्र बाघ सिंह चितुवा आदि पर्दछन्
विश्वभरिमा बाघका 9 प्रजाति पाइने गरेकोमा 3 प्रजातिहरू क्यास्पियन, जाभा र बाली प्रजाति विगतका वर्षहरूमा लोप भइसकेका छन्। बाँकी रहेका 6 प्रजातिहरू बेङ्गाल टाइगर, इन्डो चाइनिज, मलायन, साइबेरियन, साउथ चाइना र सुमात्रा उपप्रजातिहरूको सङ्ख्यामा समेत कमी आएर सन् 2010 विश्वभरिमा जम्मा 3,200 बाघ मात्र बाँकी भए। यसरी 1 शताब्दी अघि 1,00,000 हाराहारीमा पाइने बाघ 95% सङ्ख्या घटेर 3,200 सीमित हुन पुग्यो। यसरी न्यून अङ्कमा रहेको बाघको संरक्षण गर्ने उद्देश्यले सन् 2010 रसियाको सेन्ट पिटर्सबर्गमा बाघ पाइने देशका राष्ट्र प्रमुखहरूको सम्मेलन भएको थियो, जसद्वारा सन् 2022 बाघको सङ्ख्या दोब्बर गर्ने प्रतिबद्धता नेपालले समेत व्यक्त गरेको थियो। प्रतिबद्धता बमोजिम नेपालले उल्लेख्य सफलता हासिल गरेको छ। विक्रम सम्बत 2065 121 सङ्ख्यामा रहेको बाघको सङ्ख्या हाल विक्रम सम्बत 2081 आएर 355 पुगेको छ। केही राष्ट्रहरूले चाहिँ एउटा कमिटमेन्ट चाहिँ गरेको पाइन्छ, जो चाहिँ हामीले डबलिङ गर्ने 2022 अहिलेको सङ्ख्याको आधारमा भन्ने थियो। त्यो हिसाबले भन्नुभयो वास्तवमा नेपालले धेरै राम्रो रिजल्ट चाहिँ ल्याएको, जुन कमिटमेन्ट डबलिङ थियो त्योभन्दा लगभग ट्रिबलको रूपमा चाहिँ हामी पुगेका छौँ होइन, ट्रिबलको रूपमा। त्यतिखेर चाहिँ 121 नम्बर थियो भने हामीले डबलको रूपमा चाहिँ हेर्दाखेरि 250 पुर्याउने भन्ने थियो, त्यसमा पनि हामीले अहिले 355 चाहिँ पुगेको अवस्था 2022 रिजल्ट अनुसार। र यसमा चाहिँ वास्तवमा नेपाल सरकारको ठुलो कमिटमेन्ट हो, त्यो कमिटमेन्ट र ओनरसिप गभर्मेन्टले लिएको हुनाले चाहिँ यो सम्भव भएको। त्यो पनि विशेष गरी वन तथा वातावरण मन्त्रालय हुन त स्वयं प्रधानमन्त्रीदेखि लिएर तल्लो लेभलको कम्युनिटीसम्म ठुलो कन्ट्रिब्युसन छ यसमा, स्थानीय स्तरमा अनि भनौँ न अनि हामी जस्तो सङ्घ संस्था राष्ट्रिय प्रगति सङ्घ, डब्लुडब्ल्युएफ, जेडएसएल, आयुसिएन सबै संस्थाहरू चाहिँ पनि यसमा लागिरहेको, अरू अन्य संस्थाहरू छन्, त्यो मात्रै नभएर इन्टरनेसनल अरू संस्थाहरू पनि यसमा कन्ट्रिब्युट सपोर्ट गर्ने भनेर, जस्तो युएसएडले पनि धेरै यो बिचको दौरानमा धेरै प्रोजेक्टहरूबाट पनि सपोर्टहरू भएको यसले गर्दा, र लोकल लेभलमा चाहिँ कम्युनिटीहरूको चाहिँ लोकल कम्युनिटीहरूको चाहिँ सपोर्ट नै महत्त्वपूर्ण थियो। र सँगसँगै सुरक्षाकर्मीहरू अरे पार्क अथोरिटीहरू सबैको चाहिँ एउटा खालको भनौँ न संयुक्त सबैको सपोर्टले चाहिँ काम गर्दै आउँदाखेरि यो हासिल भएको हो। र यद्यपि हुँदाहुँदै पनि त्यहाँ चुनौतीहरू थुप्रै छन् होइन, चुनौतीहरू हामी सङ्ख्या बढ्यो तर चुनौती सँगसँगै अब आइरहेको छ नि त, त्यो हामीले भोगिरहेका छौँ, त्यो भएको हुनाले मानव र वन्यजन्तु द्वन्द्व कुराहरू आइरहेछ, त्यसले गर्दाखेरि चुनौती पनि छ सँगसँगै, एउटा पछि हामीले सफल हासिल गरेछौँ र त्यो पनि चुनौती सँगसँगै आएको चाहिँ छ अवस्था अहिले। बाघको सङ्ख्यामा भएको वृद्धि सँगसँगै बाघ र मानिस बीचको द्वन्द र बाघद्वारा मानिसलाई हुने क्षति पनि बढ्दै गएको देखिन्छ। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण महासन्धि साइटिसको अनुसूची 1 र आयुसिएनले खतराको सूचीमा सूचीकृत गरेको सङ्कटापन्न प्रजातिमा बाघ पर्दछ। सङ्कटापन्न प्रजातिमा पर्ने पाटे बाघ प्यान्थेरा टाइग्रिजको सङ्ख्या नेपालमा बढ्नु सुखद पक्ष भए तापनि बाघ र मानिस बीचको द्वन्द व्यवस्थापन चुनौतीकै रूपमा देखा परिरहेको छ। आगामी दिनमा बाघको सङ्ख्या अझ बढ्दै जाने निश्चित छ। यसरी बढ्दो क्रममा रहेको बाघ र मानिस बीचको द्वन्द व्यवस्थापन कसरी गर्न सकिएला त? यो यस्ता खालका चुनौती आउन सक्छ भन्ने त हामीले एजुम्सन गरेको पनि हो र चुनौती आएको पनि छ, र यसलाई हामीले मिटिगेट कसरी गर्ने भने विभिन्न प्रोजेक्ट्सहरू प्रोग्राम्सहरू हामीले इम्प्लिमेन्ट गर्दै पनि आएका छौँ। र नेपाल सरकारले हिजो चाहिँ एउटा वन्यजन्तुहरूले मानव क्षति भनौँ न बाली नाली क्षति यस्तोमा चाहिँ राहतको व्यवस्था पनि थिएन, क्रमबद्धै गर्दै अहिले राहतको व्यवस्थापन गरेको छ नेपाल सरकारले। मानव क्षतिमा भयो, घाइतेमा भयो होइन, खेतीबाली नोक्सानीमा जुन एउटा खालको राहत र के भन्छ कम्पन्सेसन गर्ने जुन एउटा स्किम गभर्मेन्टको छ, यद्यपि त्यो कम हुनसक्छ तर त्यसलाई अझ बढाउनु पर्ला, तर गरिरहेको छ कि त्यो हिजोदेखि नै गरिरहेको र अहिले बिस्तारै टाइम अनुसार बढ्दै गएको र अब फेरि बढाउनु पनि हुनसक्छ। यी खालका कार्यक्रमहरू र हामीले यो संस्थाहरू हामी जस्तो संस्था या अरू संस्थाहरू डोनर एजेन्सिसहरूले पनि
विभिन्न खालको प्रोग्रामहरू चाहिँ नि हामीले कमिटीहरूलाई कसरी मोबिलाइज गर्ने, उनीहरूलाई इन्गेज कसरी गर्ने, एवेरनेसहरू कसरी गर्ने र वन जङ्गलमा जान हुने नहुने कुराहरूमा चाहिँ एवेर गराउने यस्ता कामहरू गर्दै आएका छौँ। हुँदाहुँदै पनि यी घटनाहरू भइरहेका छन् तर हामीले अझ पुग्न नसकेको हो कि हामीलाई त्यो लागिरहेछ र त्यसमा अझ हामी व्यापक रूपमा गर्नुपर्ने चाहिँ नि देखिन्छ। अर्को भनेको चाहिँ नि कसरी हामीले वन्यजन्तुहरूलाई वन जङ्गलबाट बाहिर नआउने व्यवस्था कसरी गर्न सक्छौँ र वन जङ्गलमा चाहिँ नि त्यहाँ स्थानीय जनताहरू चाहिँ नि त्यसमाथि पूर्ण आश्रित नहुने गरेर कसरी हामीले कार्यक्रमहरू लान सक्छौँ, उनीहरूलाई बढीभन्दा बढी हामीले कसरी लाभान्वित गराउन सक्छौँ, आय आर्जनमा होस् या होइन जीवन लाइभलीहुडको हिसाबमा चाहिँ हामीले कसरी उनीहरूलाई चाहिँ जीवनस्तर उक्साउन सकिन्छ, त्यस्ता खालको कार्यक्रम गरिरहेछौँ। सायद यो सानो स्केलमा हो कि अब ठुलो स्केलमा हामीले गर्न सक्यौँ भने मेरो ख्यालमा यस्ता खालका चुनौतीहरूलाई पनि सामना गर्न सकिन्छ होला। बाघ हेर्नकै लागि पर्यटक आउने हुँदा ग्रामीण भेगमा होमस्टे लगायतका गतिविधिहरूलाई बढाउँदै बाघको बढ्दो सङ्ख्यालाई सदुपयोग गर्न सकिन्छ। बाघसँगको द्वन्द व्यवस्थापनका लागि अझ थप प्रभावकारी प्रयासहरूका साथै आधुनिक प्रविधिहरूको प्रयोग गरी मानिस तथा जीवजन्तुको सुरक्षा संयन्त्रलाई प्रभावकारी बनाउनुपर्ने विशेषज्ञको भनाइरहेको छ। अहिले यो हाइटेकको जमाना पनि छ र वन्यजन्तुहरू चाहिँ नि त्यो भनौँ न वन जङ्गलको वरिपरि आउँदाखेरि कसरी अलार्मिङ सिस्टम नयाँ अर्ली अलार्मिङ सिस्टमहरूमा चाहिँ अहिले जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू छ होइन, त्यस्ता खालका टेक्नोलोजी त्यस्ता खालका प्रोग्रामहरू चाहिँ ल्याएर इम्प्लिमेन्ट गरेर ताकि भयो कि त्यहाँ नजिकका जनताहरूले चाहिँ त्यस्तो इन्फर्मेसन पहिल्यै पाओस् के यहाँ जान नहुने होइन यहाँ जान के अरे गएदेखि खतरा हुने त्यस्तो खालको हामीले पहिला पनि हामीले प्रयास त गरिरहेछौँ सफ्टवेयर बनाएर जस्तै बन्जाउँला केही जनावरदेखि पनि नजिकै भयो भने कसैले जस्तो हाम्रो इन्फर्मेन्सहरू दिने त्यहाँ लोकल कम्युनिटीहरू पनि सिटिजन साइन्टिस्ट होइन डेभलप गरेर हामीले त्यसरी नै कामहरू गरिरहेका थियौँ। त्यसले केही हदसम्म काम जस्तो हामीले खालि बाघको मात्रै होइन बाघ गैँडा हात्ती ठुल्ठुलो जनावर जुन चाहिँ बढी समस्या हुने जनावरहरूलाई चाहिँ एड्रेस गरेर हामीले काम गरिरहेको थियौँ। त्यो केही इफेक्टिभ मतलब जुन स्केलमा हामी छौँ त्यो स्केलमा छैन किनभने त्यो त्यही भएर केही न केही त त्यसले इन्फर्मेसन सपोर्ट गरेको छ फाइदा भएको छ। जस्तै भनौँ न अहिले रेस्क्यु सेन्टरको कुराहरू आइरहेछ हामीले कति बाघहरू त हामीले जूमा ल्याएर राखेको छौँ जुन चाहिँ हामीले एउटा के भन्छ इमिडिएट रेस्पोन्स मात्रै गरेको थियो भनेको मानव र वन्यजन्तु द्वन्द्वलाई कसरी घटाउने भनेर गरिरहेको छौँ। हाम्रो निकुञ्जहरूमा पनि जस्तै के भन्छ रेस्क्यु सेन्टर एउटा सानसानो खालको एन्क्लोजरहरू गरेर त्यहाँ पनि राखेको अवस्था छ तर त्यसले चाहिँ नि भोलि समाधान ल्याउँछ भन्ने छैन। त्यस्ता खालको जनावरलाई चाहिँ हामीले नयाँ ठाउँमा जहाँ चाहिँ अलिक प्रशस्त उनीहरू विचरण पनि गर्न सक्ने त्यस्तो खालको बनाएर ठुलो रेस्क्यु सेन्टर जस्तो त्यसलाई सेन्चुरी एप्रोचमा भन्छु मैले बेसिकली सेन्चुरीको जस्तो जहाँ कि भोलि गएर बाघहरू हेर्न खोज्नेमा कोही छ इच्छुक छन् भने पनि केही पैसा पे गरेर उनीहरूले बाघ हेर्न पनि सकुन् त्यसले आयार्जन पनि हुने र उनीहरूलाई संरक्षण पनि गर्न सक्ने र यसलाई टुरिज्मको रूपमा पनि हामीले प्रमोट गर्न सक्ने ताकि त्यहाँको स्थानीय जनताहरूको चाहिँ आयार्जन पनि होस् उनीहरूले त्यहाँबाट नि फाइदा लिन सकुन् त्यस्तो खालको चाहिँ एप्रोचमा चाहिँ हामी गयौँ भने सायद यस्ता खालका समस्याहरूले एड्रेस गर्छ कि जस्तो लाग्छ। बाघ मात्र नभई प्रत्येक जीवजन्तुको पर्यावरणीय प्रणाली सन्तुलनका लागि उत्तिकै महत्त्व रहेको हुन्छ तर की स्पेसिस अर्थात् प्रमुख प्रजातिका रूपमा रहेको बाघको संरक्षण गर्दा अन्य प्रजातिहरूको संरक्षणमा समेत ठूलो टेवा पुग्ने भएकाले बाघ र मानिसबीचको सह अस्तित्वको वातावरण सृजना गरी बाघ संरक्षणमा नेपालले कमाएको अन्तर्राष्ट्रिय ख्यातिलाई सार्थकता प्रदान गर्नतर्फ सम्बन्धित सबै निकायहरूको ध्यानाकर्षण हुनु जरुरी देखिन्छ। यसका साथै बाघ र मानिसबीचको द्वन्द्व व्यवस्थापनका लागि नयाँ नयाँ प्रविधि विकास गर्नेतर्फ अध्ययन अनुसन्धानहरू अघि बढाउनु जरुरी देखिन्छ। एउटा के भन्छ साई इन नेचर एकदम नेचर चाहिँ होइन साई हुने नेचर खालको मा जनावर भएको हुनाले उसलाई चाहिँ हामीले जस्तो डिस्टर्बेन्स भएको एरियामा बेसिकली उनीहरू जान नरुचाउने हो तर अहिलेको क्रम हेर्दै जाँदाखेरि त उनीहरू त अलिकति बाहिर पनि आएको देखियो नि त केही फाटफुट छ धेरै जस्तो त देखिन्न तर छ त्यसले केही घटनाहरू गरिरहेको छ। त्यसकारण यो टाइमली हामीले एउटा इभोल्युसनको कुरो पनि छ तिनीहरूको बिहेभियर के चेन्ज भएछ त्यस्तो कुराहरूलाई पनि हामीले स्टडीहरू गर्ने त्यो गऱ्यो भने चाहिँ राम्रो हुने र अर्को चाहिँ भनेको ह्युमन बिहेभियर हामीले वन्यजन्तुको बिहेभियर चेन्ज हुनलाई
हामीले गर्न सक्ने कुरो भएन होइन सकिँदैन, तर हामीमा हाम्रो बानी आनी बानी चाहिँ सुधार्न सक्यौँ भने त्यस्ता खालका द्वन्द्वलाई चाहिँ अलि न्यूनीकरण हुन्छ कि भन्ने त्यस्ता खालका पनि अनुसन्धान र एवेरनेसका कुराहरू, किनभने हामी अब साइन्टिफिक इन्स्टिट्युसन हो, हामीले साइन्ससँग काम गर्ने संस्था भएको हुनाले र त्यसमा पनि हामीले जोड दिएर काम गर्नुपर्छ भनेर अहिले विभिन्न टेक्नोलोजी, हिजो हामीले जस्तो बाघकै कुरा गरौँ न, अनुसन्धान गर्दा पाइलाबाट चिनेर पहिचान गरेर गर्थ्यौँ भने त्यसपछि हामीले क्यामेरा ट्र्यापिङबाट गऱ्यौँ, अहिले सेटेलाइट कलर होइनदेखि लिएर जिपिएस कलरहरू अहिले पनि प्रयोग गरिरहेछौँ हामीले गरिरहेछौँ र अब जेनेटिक्स रूपमा पनि हामीले गर्छौँ होइन, एउटा मोलिकुलर साइन्सलाई प्रयोग गरेर अब एआईको कुराहरू हामीले गरिरहेछौँ होइन, त्यही भएर यस्ता साइन्समा टाइमली पनि हामीले रिसर्चहरू टाइमली अपग्रेड गर्दै हामी जान सक्यौँ भने यस्ता कुराहरूलाई चाहिँ धेरै हामीले एड्रेस गर्न सक्छौँ र यसले बेसिकली भनेको व्यवस्थापन पक्षलाई चाहिँ हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने पनि हो। त्यो भएपछि हामी सन्तुलनमा यो मानव र समग्र रूपमा भन्यो भने वन्यजन्तुमा चाहिँ हामी सअस्तित्व कायम गर्दै बस्न सकिन्छ, जिन सकिन्छ भन्ने। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अझ अघि बढ्न मद्दत गर्नेछ र यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्टबक्स नम्बर 3323 काठमाडौँ, नेपाल, र हाम्रो इमेल ठेगाना रहेको छ vigyanprabidhi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईँहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै विज्ञान तथा प्रविधिसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।